नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु, कुल मृतकको संख्या 70 जना पुग्यो। प्रधानमन्त्री ओलीद्वारा श्रीलङ्काका नवनिर्वाचित प्रधानमन्त्री राजपक्षलाई बधाई, ट्विटर मार्फत नै नेपाल भ्रमणको निम्तो। र 48 वर्षपछि वुल्भरह्याम्पटन युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोभिड-19 अर्थात् कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङको क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पर्सा जिल्लाका 3 जना, सर्लाही र सिराहाका 1 जना गरी 5 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। पर्साको बेरगञ्ज महानगरपालिकाका 45 वर्षीय पुरुषको साउन 22 गते पाटन अस्पतालमा र पर्साकै 79 वर्षीय पुरुषको साउन 20 गते घरमै निधन भएको र कोरोना परीक्षण गर्दा आज मात्रै कोरोना पुष्टि भएको रिपोर्ट आएको प्रवक्ता गौतमले बताउनु भएको छ। त्यस्तै पर्साकै 57 वर्षीय अर्का पुरुषको साउन 22 गते गण्डक अस्थायी कोभिड अस्पतालमा निधन भएको हो। सिराहा गोलबजार नगरपालिकाका 25 वर्षीय पुरुषको साउन 22 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको छ। सर्लाही घर भएका 45 वर्षीय पुरुषको साउन 23 गते पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटनमा निधन भएको थियो। यससँगै हालसम्म कोभिड-19 अर्थात् कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 70 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 464 जनामा नयाँ कोरोना संक्रमण पुष्टि भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। यससँगै हालसम्म कुल संक्रमितको संख्या 22,214 जना पुगेको छ। 24 घण्टामा मुलुकभरमा थप 425 जना डिस्चार्ज भएका छन्। हालसम्म 15,814 जना निको भएर घर फर्किएको गौतमले जानकारी दिनुभएको छ। अहिले 6,330 जना संक्रमितहरूको आइसोलेसनमा उपचार भइरहेको छ। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 106 जना संक्रमितहरू थपिएको पनि जानकारी दिनुभएको छ। काठमाडौँमा 92 जना, ललितपुरमा 10 जना र भक्तपुरमा 4 जनामा कोरोना भाइरस संक्रमण देखिएको बताइएको छ। पछिल्लो 24 घण्टामा 7,926 पीसीआर परीक्षण भएको पनि गौतमले जानकारी दिनुभएको छ। यस्तै देशभर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 10,207 जना पुगेको छ। यस्तै कोरोना संक्रमणबाट परीक्षणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको पनि आज स्वाब सङ्कलन गरिएको छ। उहाँका प्रेस सल्लाहकार सूर्य थापाले दिएको जानकारी अनुसार आज प्रधानमन्त्री र उहाँसँग नियमित सम्पर्क भइरहनेहरूको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। स्वाब परीक्षणका लागि पठाइए पनि रिपोर्ट भने अझै आएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग साउन 14 गते बालुवाटारमा नै भेट हुनुभएका प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवलाई बिहिबार कोरोना संक्रमण पुष्टि भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारका सुरक्षाकर्मीहरूको गत सोमबार नै स्वाब सङ्कलन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षलाई बधाई ज्ञापन गर्नुभएको छ। श्रीलङ्कामा सम्पन्न संसदीय निर्वाचनमा राजपक्षको पार्टीले जित हासिल गरेपछि प्रधानमन्त्री ओलीले बधाई दिनुभएको हो। प्रधानमन्त्री ओलीले शुक्रबार फोन मार्फत नेपाल सरकार, नेपाली जनता, आफू र आफ्नो पार्टी नेकपाको तर्फबाट बधाई र शुभकामना दिनुभएको ट्विटर मार्फत जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले उहाँका समकक्षी राजपक्षलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको बताइएको छ। प्रधानमन्त्री ओलीले फोन र शुभकामना प्रति राजपक्षले धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले ट्विट मार्फत नै प्रधानमन्त्री ओलीले नेपाल भ्रमणको निम्तो दिएको पनि जानकारी गराउनु भएको छ।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विषयगत समितिहरूमा भएको सभापतिको निर्वाचनमा सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनुभएको छ। निको विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, विधायन व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी र राष्ट्रिय सरकार समन्वय समितिमा दिलकुमारी रावल थापा शुक्रबार अर्थात् आज निर्वाचित हुनुभएको हो। हिजो मनोनयन दर्ता हुँदा 4वटै समितिमा एक जनाको मात्रै उम्मेदवारी परेको थियो। त्यसैले उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको घोषणा गरिएको बताइएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा निर्वाचित हुनुभएका रामनारायण बिडारीले यसअघि प्रत्यायोजित विधायन, सरकारी आश्वासन र राष्ट्रिय महत्त्वका दस्तावेजहरूलाई व्यवस्थापन गर्ने र कार्यको सुरुवात भएको र अबको कार्यान्वयनमा जाने बेला भएको पनि बताउनु भएको छ। उहाँले सरकारलाई कानुन निर्माणमा सचेत गराउने, संवैधानिक अङ्गहरूलाई समेत सचेत गराउने कार्यलाई पनि प्रभावकारी बनाइने बताउनु भएको छ। निको विकास तथा सुशासन समितिका सभापति तारादेवी झाले समितिले यस अघि सुरु गरेका कार्यक्रमलाई पूर्णता दिँदै सरकारलाई थप सचेत बनाउने कामलाई अगाडि बढाउने बताउनु भएको छ। उहाँले विभिन्न मन्त्रालय अन्तर्गत के काम भइराखेको छ र सरकारले के गरिरहेको छ भन्ने कुरामा ओभरसाइट गर्ने पनि बताउनु भयो। उहाँले राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले पनि वार्षिक कार्ययोजना निर्माण गरी समितिका काम कारबाहीहरूलाई अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीहरूलाई कारबाही गरिने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइट, मोबाइल एप्स सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक लेनदेन र गलत क्रियाकलापमा लाग्ने कोषका पदाधिकारी र कर्मचारीहरूलाई कारबाही गरिने बताउनु भएको हो। उहाँले आर्थिक लेनदेनलाई प्रशय दिएकै कारण पशुपति क्षेत्रभित्र बाटोघाटोमा पसल राख्ने, पार्किङ जथाभावी गर्ने क्रियाकलाप बढेको भन्दै त्यसमा प्रशय दिनेहरूलाई कारबाही गर्ने पनि बताउनु भएको छ। उहाँले स्वर्ग जाने बाटोमा बसेर आर्थिक लेनदेन र चलखेलहरू गरी नर्क जाने काम नगर्न समेत आग्रह गर्नु भएको छ। उहाँले पशुपति क्षेत्रभित्र बाटोमा पसल राख्ने, तीर्थालुहरूलाई हिँड्न अप्ठ्यारो बनाउने, जथाभावी गर्ने र तोकिएको ठाउँमा पार्किङ गर्नेहरूले कसैले हटाउन सक्छ भन्दै दम्म देखाउँदै हिँडेको र सो कदम सरकारलाई स्वीकार्य नहुने समेत प्रश्न पार्नु भएको छ। पशुपति क्षेत्रको व्यवस्थापन र विकासका लागि सरकारले गृह योजना प्रस्ताव गरेपछि केही स्थानीयहरूले, मानिसहरू तथा राजनीतिक व्यक्ति लगायतले विरोध गरिरहेको उल्लेख गर्दै सरकारले बिना विकल्प वासस्थानबाट समेत बेदखल नगर्ने स्पष्ट पार्नु भएको छ। तर कुनै राजनीतिक उद्देश्यले, गलत मनसायले र गलत आर्थिक लेनदेनको कारणले सांस्कृतिक सम्पदाहरूको अनुचित ढङ्गले अतिक्रमण गर्न नपाउने समेत भट्टराईले बताउनु भएको छ। पशुपति क्षेत्र कुनै धर्म सम्प्रदाय र कुनै समुदायको मात्र नभएको उल्लेख गर्दै पहिलो अधिकार नेपाल राष्ट्रको भएको र त्यसपछिको अधिकार पशुपतिमाथि आस्था विश्वास राख्ने विश्वभरका करोडौं मानिसहरूको भएको बताउनु भएको छ। उहाँले राजनीतिक दाउपेचले नेपालका धार्मिक सांस्कृतिक सम्पदाहरूको लामो समयदेखि दोहन भएको र अहिलेको बलियो सरकारले त्यस्ता सम्पदाहरूको संरक्षण गर्ने पनि बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएकाले सबै तहमा सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबार बसेको बैठकमा मन्त्री पोखरेलले संक्रमणको जोखिम बढ्दै गएकाले प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेकाले सबै तहका सरकारले वैकल्पिक सिकाइलाई जोड दिनुपर्ने पनि बताउनु भएको छ। उहाँले वर्तमान अवस्था असामान्य रहेकाले असामान्य ढङ्गले नै सिकाइ र बुझाइका मान्यताहरूलाई विकास गर्नुपर्ने आवश्यकता पनि रहेको बताउनु भयो। उहाँले बन्दाबन्दीका समयमा विभिन्न वैकल्पिक माध्यमबाट गरिएको सिकाइ शैक्षिक सत्रमा जोडिने र शैक्षिक सत्रको गणना हुने जानकारी गराउँदै सोही अनुसार वैकल्पिक सिकाइलाई स्थानीय सरकारले जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले लामो समयदेखि स्कुलहरू बन्द रहेकाले
पठन पाठन प्रभावित रहेको तर्फ सरकार सचेत र गम्भीर बन्दै दूरदर्शिताको पद्धतिको आधारमा सिकाइ अगाडि बढाउन निर्देशिका समेत जारी गरेको बताउनु भएको छ। उहाँले शिक्षालयहरूलाई संक्रमण हुने केन्द्रको रूपमा अगाडि बढ्न नदिनेतर्फ सरकार सचेत रहेको पनि बताउनुभयो। समिति सदस्य अञ्जना विसङ्खेले शिक्षकहरूलाई तलब दिन नसक्ने निजी स्कुलले आफ्नो स्वामित्व सरकारलाई सुम्पनु पर्ने पनि धारणा राख्नु भएको छ। सदस्य खगराज अधिकारीले पनि निजी क्षेत्रका विद्यालयका शिक्षकहरू बेरोजगार भएकाले आधा तलब सरकारले बेहोर गर्ने गरी समस्या सम्बोधन गर्नुपर्ने बताउनुभयो। सरिता नेउपाने लगायत केही सदस्यहरूले विद्यार्थीमा मनोवैज्ञानिक त्रास बढ्दै गएकाले त्यसतर्फ पनि गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। मन्त्री पोखरेलले संक्रमितहरूलाई राख्नका लागि वैकल्पिक व्यवस्था गरे क्वारेन्टिन बनाइएका स्कुलहरूलाई क्रमैसँग खाली गर्ने र निर्मलीकरण गर्ने पनि स्पष्ट पार्नु भएको थियो। उहाँले निजी क्षेत्रबाट सञ्चालित स्कुलले लिने भर्ना लगायतका शुल्कका बारेमा भने कुनै कुरा उल्लेख गर्नु भएको छैन। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा 15 दिनका लागि स्थगित गर्ने भएका छन्। 15 दिनका लागि स्थगित गर्ने आज जानकारी दिँदै उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आज बसेको बैठकमा कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै अत्यावश्यक बाहेकका 5वटा सेवा 15 दिनका लागि स्थगित गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू नागरिकता वितरण, राहदानी वितरण, संस्था दर्ता, जनजाति सिफारिस, नाबालक परिचय पत्र वितरण लगायतका सेवाहरू साउन 15 गतेदेखि आइतबार अर्थात् साउन 25 गते आइतबारदेखि भदौ 8 गते सोमबारसम्मका लागि स्थगित गरिएको आज जानकारी दिइएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले संक्रमणबाट बच्न दूरी कायम गर्नका लागि भिडभाड कम गर्नका लागि पनि पहिलो हतियारको रूपमा अत्यावश्यक बाहेकका सेवा प्रवाहलाई स्थगन गरिएको बताउनु भएको छ। उहाँले कोभिडसँग सम्बन्धित पास वितरणको कार्य, विपदसँग सम्बन्धित कार्य र शान्ति सुरक्षाका सेवा लगायतका कार्यहरू बाहेकका सबै सेवा स्थगन गरिएको बताउनुभयो। अहिलेसम्म कारबाही स्वरूप जरिवाना गरिएकोमा अबदेखि नियम पालना गरेर नगरे कैदसम्मको कारबाही हुने पनि उहाँले बताउनु भएको छ। उहाँले भिडभाड अनुगमन गर्नको लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा संयन्त्र निर्माण गरिएको पनि बताउनु भएको छ। स्वदेश फिर्ती उडान सुरु भएसँगै खाडी र मलेसियाबाट 246 जना नेपालीहरूको शव नेपाल ल्याइएको छ। गएको जेठ 23 गतेदेखि विदेशमा समस्यामा परेका नेपालीहरूको स्वदेश फिर्ती सुरु भएसँगै शव पनि ल्याउन थालिएको हो। वैदेशिक रोजगार बोर्डका अनुसार कोरोना महामारी सुरु भए यता विदेशमा ज्यान गुमाएका 494 जना मध्ये 246 जना नेपालीको शव चार्टर्ड उडान मार्फत स्वदेश ल्याइएको छ। लकडाउन सुरु भएदेखि अहिलेसम्मको अवधिमा खाडी र मलेसिया सहित अन्य देशमा 15 महिला र 479 पुरुष गरी 494 जना नेपालीको विभिन्न कारणले ज्यान गएको थियो। अन्तर्राष्ट्रिय उडान बन्द भएर शव ल्याउन नपाएपछि कतिपय मृतकका आफन्तले भने प्रदेशमै सद्गतका लागि अनुमति समेत दिएका छन्। आफन्तको सहमतिमै 172 जना नेपालीको गन्तव्यमै अन्त्येष्टि गरिएको बोर्डले जानकारी दिएको छ। अब खाडी र मलेसिया सहित विभिन्न देशमा 76 जना नेपालीको शव ल्याउन बाँकी रहेको छ। कोरोना संक्रमण रोकथामका लागि सरकारले अन्तर्राष्ट्रिय उडान रोकेपछि विशेष गरी धेरै नेपाली कार्यरत खाडीका देश र मलेसियामा नेपालीको शव पनि रोकिएको छ। गएको जेठ 32 गतेदेखि सरकारले लकडाउनकै बीचमा विभिन्न देशमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फिर्तीका लागि चार्टर्ड उडान पठाउन थालेपछि भने त्यही जहाजमा नेपालीका शवहरू पनि ल्याउन थालिएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु, कुल मृतकको संख्या 70 जना पुग्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा श्रीलङ्काका प्रधानमन्त्री राजपाक्सेलाई बधाई, ट्विट मार्फत नै नेपाल भ्रमणको निम्तो। र 48 वर्षपछि ओल्भरह्याम्पटन युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। कालिका समाचारमा विज्ञापनपछि पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनका गाईमा नयाँ किसिमको संक्रामक रोग धमाधम फैलिन थालेपछि भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनले स्थानीय तहमा औषधि वितरण गरेको छ। रोग नियन्त्रणका लागि पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय हेटौडाले पठाएको औषधि भेटरिनरी अस्पताल मार्फत वितरण गरिएको हो। भरतपुर महानगरपालिका, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरहनी नगरपालिका र राप्ती नगरपालिकालाई औषधि वितरण गरिएको हो। औषधि 13 प्रकारको रहेको र सो स्थानीय तह मार्फत किसानलाई प्रदान गरिने भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र चितवनका प्रमुख दयाराम चापागाईले जानकारी दिनुभएको छ। शुक्रबार भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई औषधि हस्तान्तरण गरिएको छ। सो अवसरमा बोल्दै प्रमुख दाहालले प्रदेश सरकार मार्फत प्राप्त भएको औषधि प्रभावित किसानलाई वितरण गरिने बताउनु भएको छ। उहाँले नयाँ संक्रमित रोगबारे महानगरपालिकाले समेत चासो दिएर प्राविधिकहरू खटाएको बताउनु भएको छ। पहिचान हुन नसकेको सो रोगले अहिले चितवनका 5 स्थानीय तहका गाई थलिएका छन्। 2 दर्जन गाईमा यस्तो संक्रमण भेटिएको भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र चितवनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना संक्रमण बढेदेखि नै दैनिक कीर्तिमान बनाइरहेको सुनको भाउले आज अर्को रेकर्ड बनाएको छ। सुनको भाउ आज तोलामा 1000 रुपैयाँ बढेर तोलाको 1,03,500 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। हिजो तोलामा 1100 रुपैयाँ बढेर सुनको भाउ तोलाको 1,02,500 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनका लगानीकर्ताहरू आकर्षित भएको तर उत्पादन कम भएको तथा ठूला देशबीच झन बढ्दै गएकाले सुनको भाउ लगातार उकालो लागेको महासंघले जानकारी दिएको छ। महासंघले भाउ निर्धारण समितिका संयोजक तेज रत्न साकेका अनुसार चाँदीको भाउले पनि आज रेकर्ड बनाएको छ। चाँदी आज तोलामा 60 रुपैयाँ बढेर तोलाको 1405 रुपैयाँ पुगेको छ। यसअघि 2068 साल वैशाख 16 गते चाँदीको भाउ अहिलेसम्मकै महँगो तोलाको 1350 रुपैयाँमा कारोबार भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सर्च इन्जिन गुगलले चीनसँग सम्बन्धित 2500 युट्युब च्यानललाई हटाइदिएको छ। दुष्प्रचार गरेको आरोप गुगलले 2500 वटा चिनिया भिडियो च्यानल हटाएको पनि जानकारी दिएको छ। यी च्यानलबाट अप्रिलदेखि जुनसम्म हटाइएको हो। चीनसँग सम्बन्धित समन्वयात्मक प्रभाव सम्बन्धी अनुसन्धानको यो एक हिस्सा रहेको पनि
कम्पनीले बताएको छ। यस्ता च्यानलहरूले गैर राजनीतिक विषयवस्तु प्रसारण गरे पनि यसले अप्रत्यक्ष रूपमा राजनीतिक विषयवस्तुसँग जोडिने र दुष्प्रचार गरेको आरोप लगाइएको छ। विस्तृत विवरण पनि नदिए पनि अप्रिलमा एउटा दुष्प्रचार अभियानको सामाजिक सञ्जालमा पहिचान र मूल्याङ्कन गर्ने काम ग्राफिका कम्पनीले गरेको थियो। अमेरिकामा हुन लागेको आम चुनाव अघि प्रविधिबारे अमेरिका र चीन बीच भएको तनावकै रूपमा यस प्रकरणलाई हेरिएको छ। बुधबार मात्रै व्हाइट हाउसले चिनिया स्वामित्वका डिजिटल नेटवर्क एप्लिकेसनहरू टिकटक, मेसेन्जर, विच्याटले खतरा निम्त्याउने भन्दै हटाउने प्रयास थालिएको जानकारी दिएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि टिकटकले मुख्य कम्पनी बाइटेन्डसँग कारोबार प्रतिबन्ध गर्ने कार्यकारी आदेशमा हस्ताक्षर समेत गर्नु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस क्लब वुल्भरह्याम्पटन युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। ओलम्पियाकोसलाई समग्रमा 2-1 को गोल अन्तरले पराजित गर्दै वुल्भरह्याम्पटनले 48 वर्षपछि क्वार्टर फाइनलमा स्थान बनाएको हो। पहिलो लेगमा 1-1 गोलको बराबरीमा रोकिएको वुल्भरह्याम्पटन गैराती भएको दोस्रो लेगमा 1-0 विजयी भएको बताइएको छ। उसका लागि खेलको 8औं मिनेटमा राउल जिमिनेजले पेनाल्टी मार्फत गरेको गोल नै जितका लागि निर्णायक बन्यो। त्यसैगरी अर्को खेलमा फ्र्याङ्कफर्ट विरुद्ध समग्रमा 4-0 को जित निकाल्दै बसेल पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु, कुल मृतकको संख्या 70 जना पुग्यो। प्रधानमन्त्री ओलीद्वारा श्रीलङ्काका प्रधानमन्त्री राजपक्षलाई बधाई, ट्विट मार्फत नै नेपाल भ्रमणको निम्तो। र 48 वर्षपछि वुल्भरह्याम्पटन युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।